2016 रिलीज भएको मुभी पशुपति प्रसाद एक सोसियल सटायरिकल फिल्म थियो जुन डिरेक्टर दिपेन्द्र के खनालले डिरेक्टर खगेन्द्र लामिछानेले लेखेका थिए। यो मुभीले सोसियल इस्युजको रियलिस्टिक पोर्ट्रेयलको लागि क्रिटिकल अक्लेमेसन पाएको थियो र आज हामी यस भिडियोमा पशुपति प्रसाद मुभीको केही फ्याक्ट्सहरूको बारेमा कुरा गर्न जाँदैछौ। डिरेक्टर दिपेन्द्र के खनालको भिजिलान्टे 3D मुभीको नराम्ररी लस भएपछि दिपेन्द्र के खनाल डिप्रेसनमा परेका थिए र पशुपतिनाथ मन्दिरमा जान थाले। त्यहाँ उनले धेरै समस्याहरू देखेका थिए र उनले ती सबै समस्याहरूसँग सम्बन्धित एक चलचित्र बनाउने विचार गरेको थियो। खगेन्द्र लामिछानेले फिल्मको स्क्रिन प्ले लेख्नुको साथसाथै लिड क्यारेक्टर पनि आफूले खेलेको थियो। विपिन कार्कीले भस्मेडन, वर्षा शिव कौडीले बुनु र रविन्द्र सिंह बानियाले हनुमानजीको क्यारेक्टर पोर्ट्रे गरेको थियो। पहिला दिपेन्द्र के खनालले पशुपति प्रसादको बेसिक आइडियामा सानो पशुपति प्रसाद र सानो केटीको लभ स्टोरीको बारेमा खगेन्द्र लामिछानेलाई सेयर गर्नुभएको थियो, तर पछि गएर अडल पशुपति प्रसादको स्टोरीमा काम गर्ने डिसिजन लियो। बच्चाको कथा भनेर जस्तो सानो पशुपति प्रसादको कथा र सानो केटीको लभ स्टोरी जस्तो एउटा बेसिक आइडिया चाहिँ दिपेन्द्रजीले। त्यस बेला डिरेक्टरले स्क्रिप्ट बनाएर आफ्नो साथीहरूलाई सुनाए। ती साथीहरूले भनेका थिए कि चलचित्रले राम्रो रेस्पोन्स पाउँदैन, तर उनले आफ्नो साथीहरूलाई सुनेनन् र चलचित्र बनाउन थालेका थिए र पछि गएर बढी संख्यामा दर्शकहरूबाट पोजिटिभ रेस्पोन्स पाएको थियो। फर्स्टमा फिल्मको लागि पशुपति विकास कोषले पशुपति एरियामा खिच्न पर्मिसन दिएको थिएन, तर पछि प्रडक्सनको म्यानेजर शङ्कर पाण्डेले 3 दिनमा पर्मिट गराउनु भएको थियो अनि 12 दिनमा नै पशुपतिमा भएको सबै सिनहरू खिचेर सकाएको थियो। 13 दिन हाम्रो सुटिङको सेड्युल निस्केको थियो, त्यसमा चाहिँ 12 दिन सुटिङ भयो किनभने एक दिन क्यामेरा बिग्रेर सुटिङ भएको छैन। हस्पिटलको क्यारेक्टरको लागि विपिन कार्कीलाई पहिलो प्लास्टिकको बेल्ट नै चाहिएको थियो र प्लास्टिकको बेल्टको लागि उनले पुरै काठमाडौँ एरियाभरि खोज्दा पनि पाउनु भएको थिएन अनि पछि बेलबारी भन्ने ठाउँमा उनको साथीलाई खोज्न लगाएर बेल्टको व्यवस्था गरेको थियो। यति धेरै काठमाडौँ चाहेको छु नि, यति धेरै अब यल्लो नै चाहिने मलाई प्लास्टिकै, अब होइन मलाई पहिल्यै दिमागमा बसिसकेको छ मेरो क्यारेक्टरको, होइन चाहिसक्यो। लगभग 40 लाख रुपियाँमा बनाइएको यो फिल्मले 5.5 करोडको बक्स अफिस कलेक्सन गरेको थियो। पशुपति प्रसादले धेरै अवार्ड्सहरू पनि पाएको थियो। यो मुभीले 2016 नेसनल फिल्म अवार्ड्समा बेस्ट फिचर फिल्म, खगेन्द्र लामिछानेले बेस्ट राइटर र दिपेन्द्र के खनालले बेस्ट डिरेक्टरको अवार्ड जितेका थिए। 89th एकाडेमी अवार्ड्समा बेस्ट फरेन ल्याङ्ग्वेज फिल्मको लागि ऊ आफ्नो द ब्ल्याक एन्ड यो मुभी पनि सर्टलिस्ट गरेको थियो, तर पछि भने द ब्ल्याक एन्ड मुभी इन्डियाको लागि सेलेक्ट भएको थियो। पशुपति प्रसादलाई नेपाली सिनेमामा एक ल्यान्डमार्क फिल्मको रूपमा लिने गरिन्छ जसले इन्डस्ट्रीलाई सोसियली कन्सियस फिल्महरू बनाउन प्रोत्साहन गरेको थियो। पशुपति प्रसादको सक्सेसपछि डिरेक्टर दिपेन्द्र के खनाल र खगेन्द्र लामिछानेले सोसल ड्रामामा आधारित नयाँ चलचित्र धनपति 2017 बनाएको थियो। होप कि आजको भिडियो तपाईँहरूलाई राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। बाई बाई।